नगरेको हो र भएन है। अब के सुधारिनुपर्छ भन्ने भयो। त्यसपछि पार्टी सुधारिँदै अहिले यो स्थितिमा आयो। आज हाम्रा कमरेडहरू 17,000 मान्छेका खुनलाई बेचेर खाइदिनु भयो। दुखित अवस्थामा भयौँ। हिजो हामीले के भनेका थियौँ, जनमुक्ति सेनामा काम गर्ने बेला काला आरण्यमा घन्टा टाउने कामी दाइले लालसेनामा बन्दुक बनाइदियो भनेर जब हामीले त्यो गीत गाएका थियौँ, आज प्रचण्डजी सुकिला आउनुभयो। त्यो कामी दाइ कालोको कालो छ हो कि होइन भन्नुहोस् तपाईँले। उहाँले के भन्नुपर्छ थियो, हामी यस वडामा त्यो कम्युनिस्टको वडा हो, यो वडामा हामी केही गर्छ नि। बुवा यहाँ हुनुहुन्छ, थुप्रै आश्वासन बुवाले दिनुभएको होइन भने हाम्रो अगाडि भन्नु पर्यो, जनताको अगाडि भन्नु पर्यो। तपाईँ जनताको अगाडि माफी मागेको हुनुपर्छ। हामी यहाँका चाहिँ यो हराभरा बनाउँछौँ, यो त कम्युनिस्टको एरिया हो। हिजो तपाईँको द्वन्द्वकालमा पनि रातो घेराभित्र हेर्न जानु प्रशासनको रातो घेराभित्र बसेको वडा हो यो। यहाँ थुप्रै हाम्रा दाजुभाइ दिदीबहिनीहरूले कहिले सेनाको कुटाइ खानु छ, कहिले रातभरि सुत्नु छैन, अनि फेरि आएर बुढीले भात पकाइ भनेको छन्, हामीले फर्काएको छौँ, कहिले हाम्रो टसाइ खानु छ। र हाम्रा दिदीबहिनीहरू यहाँ जीवित हुनुहुन्छ, उहाँले हामीलाई खाना खुवाउनु भयो। हामीलाई चाहिँ गर्नु पर्यो, तर पार्टीले आज चाहिँ नि नामै पनि बेचेर खाइदियो। त्यस कारणबाट अब हामीले नेपाल कम्युनिस्ट पार्टी, एकीकृत मार्क्सवादी लेनिनवादी एमाले भनौँ, एमाले पार्टीमा काम गर्ने हो। अब हामीले लास्ट चान्स हो। यस 8 नम्बर वडाकाले अब पदमगिरीलाई यो धरतीमा टेकाइदिन्छन्, यहाँबाट उहाँ निश्चित विजय हुनुहुन्छ। हामीलाई थाहा छ कि हामी के गर्नुपर्छ, हामी गर्छौँ। हामीले तपाईँलाई धरती देखाइदिन्छौँ, भोलि तपाईँले हाम्रो काम गर्नु, हामी स्वर्ग पनि देखाइदिन्छौँ। यो कुरामा तपाईँले किनभने धरती देखाउनु नि यिनै जनता हुन्, स्वर्ग देखाउनु पनि यिनै जनता हुन्। र जनताको काम तपाईँ जनताको गोठालो हो, जनताको गोठाली भएर काम गर्नु छैन, गर्नुभएको छ। तर हामी यतिमा सन्तोष छैन। यो भन्दा तपाईँलाई धेरै गर्नुपर्छ हो। तपाईँलाई यताबाट घोज्छन् उताबाट घोज्छन्। अभिभावक भइसकेपछि छोराछोरीले रुच्न खोज्छन्। तपाईँ हाम्रो अभिभावक हो र मलाई यताबाट रुस्यो उताबाट रुस्यो भनेर तपाईँले दुःख नमान्नुहोस्। यो पटक तपाईँले अत्याधिक बहुमतले विजय गरेर जानुहुन्छ। किन भन्दाखेरि यी हाम्रा परिवारका हातहरू, ती प्रतिक्रियावादी, ती सामन्तवादी, ती हामीलाई बेचेर खाने अवसरवादी र हामी धार्मिक हौँ भन्दै यो देशमा डर लाउनेहरूका विरुद्धमा फेरि हामीले हतियार उठाउँछौँ। र यो हतियार हाल्नेका हात हुन्, बुझ्नुभयो त। हामीले त्यति मात्र होइन, यहाँ चाहिँ के गर्छ भने हामी जिम्मा लिन्छौँ। तपाईँहरूको जिम्मा हामी लिन्छौँ। स्वच्छ तरिकाले मत हाल्नुहोस्, सूर्य चिन्हमा मत हाल्नुहोस्। यस पिलाहरू तपाईँहरूलाई केही गर्छ भने मलाई भन्नुहोस्, के हाल्नुपर्छ, गिर्ने हाल्नुपर्छ कि नै हातले हालेको बुझ्नुपर्छ। हाल्नुपर्छ कि हातले बनाएर हालेको हात जोड्नु। हाम्रो कागजपत्रको हात हुन्छ, तपाईँ ढुक्क हुनुहोस् र हामी तपाईँलाई अत्याधिक बहुमतले विजय गरेर पठाउँछौँ यहाँबाट। र तपाईँले 8 नम्बर वडालाई गर्नुभएको छ। अझै पनि तपाईँले हेर्नुहोस्, यहाँ थुप्रै दलितहरू बस्ती